एकदमै डर लाग्ने, मनमा कुराहरू खेल्ने, के होला कसो होला होइन, कोरोना पो लाग्ने कि मरिने पो हो कि घर परिवारमा कसैलाई सङ्क्रमण पो हुने हो कि, यस्तो भयो भने के गर्ने होला, जीवन कसरी चलाउने, यस्तै भविष्यलाई लिएर उसले के गर्छ, बढी धेरै जस्तो चिन्ता सोच मनमा आउँछ, जसलाई हामी एन्जाइटी भनेर भन्छौँ है। अब यो तनाव हुँदाखेरि पनि त्यो हुन्छ, हात धोको धोइ गर्ने, मलाई सङ्क्रमणको भइन्छ कि भन्ने, लुगा फेरै गर्ने, नुहाएको नुहाइ गर्ने, बाहिर जान नजाने नसक्ने, तनावको बेलामा घटीमा 8 घन्टा सुत्नै पर्यो, तनावको बेलामा व्यायाम गर्नै पर्यो, शान्त रहन मेडिटेसन गर्नै पर्यो, खानपानमा ध्यान दिनै पर्यो। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि मनोविद गोपाल ढकालजी हुनुहुन्छ। अहिले छिमेकी मुलुक भारतमा जुन कोरोनाको दोस्रो भेरिएन्टको स्थिति हेर्दाखेरि जुन भयावह स्थिति देखिएको छ र नेपालमा पनि सरकारले यही वैशाख 16 गतेदेखि लकडाउन गर्ने जुन निर्णय गरिसकेको अवस्था छ र कोभिड-19 को दोस्रो भेरिएन्टलाई मध्यनजर गर्दै जुन लकडाउन को निर्णय गरिएको छ। लकडाउन मात्रै यो समस्याको समाधान होइन भनेर पनि टिप्पणी भइरहन्छ र कोरोनाकै कारण एक किसिमको मनोवैज्ञानिक त्रास जनतामा फैलिरहेको अहिलेको अवस्था छ र केही दिन अगाडिको मात्रै घटना हेर्ने भने कोरोना सङ्क्रमण भएकै कारण चाहिँ एक व्यक्तिले आत्महत्या गरिसकेको अवस्था पनि छ। यसभन्दा अगाडि पनि यस्ता किसिमका घटनाहरू नभएका होइनन्, नघटेका होइनन् र यो बिचमा चाहिँ कोरोनाको मनोवैज्ञानिक त्रास जुन आम जनमानसमा छ, यतिखेर लकडाउनको निर्णयसँगै धेरै उपत्यकामा बस्ने जनताहरू नागरिकहरू घर फर्किन तयारी अवस्थामा रहेको जुन अहिलेको अवस्थामा चाहिँ यो मनोवैज्ञानिक त्रासलाई कसरी कम गर्न सकिन्छ यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर। हजुर, धन्यवाद। जसरी यो कोरोनाको दोस्रो भेरिएन्ट यतिखेर एक किसिमको भयावह स्थिति पैदा भइरहेको छ छिमेकी मुलुकमा पनि, नेपालमा पनि त्यो ग्राफ हेर्ने हो भने चाहिँ एकदमै ह्वात्तै बढिरहेको जुन अहिलेको अवस्था छ नि, यो बिचमा आम सर्वसाधारण जनतामा एक किसिमको त्रास, जसरी विगतमा कोरोनाको सङ्क्रमण कोरोना उत्पत्ति भएको समयमा जुन किसिमको त्रास थियो त्यो अहिले पछिल्लो समय झनै बढेर गएको त्यो अवस्था हो अहिले। पक्कै पनि हामी लामो लकडाउन अनि कोरोनाको प्रभाव, लामो प्रभावबाट गुज्रिएर बिस्तारै तङ्ग्रिने अवस्थामा पुग्दै थियौँ होइन। फेरि दोस्रो लहर, कोरोनाको दोस्रो लहर सुरु भयो। भारतमा स्थिति भयावह छ। नेपालमा पनि अब छिमेकी राष्ट्र भएकोले, खुल्ला सिमाना भएकोले त्यसको प्रभाव स्वाभाविक रूपमा पर्ने नै भयो होइन। जोखिममा छौँ हामी। पक्कै पनि एकदमै त्यो पनि देखियो होइन। अनि अहिले अझ बढी नेपालगञ्जमा सङ्क्रमण एकदमै बढ्दो छ। त्यहाँबाट मलाई एकजना साथीले फोन गर्नुभएको थियो हिजो, यति भयावह स्थिति छ, यति डर त्रास बढेको छ, मनोवैज्ञानिक रूपमा के गर्न पाए हुन्थ्यो, के कार्यक्रम गर्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। पक्कै पनि अब यो काठमाडौँमा पनि 16 गतिको मध्याह 12 बजेबाट निषेधाज्ञा है, लकडाउनभन्दा पनि निषेधाज्ञा चाहिँ सुरु हुँदैछ। अब यो कति लामो समयसम्म जाने हो भन्ने कुरा पनि निश्चित छैन है। र एउटा भए चाहिँ के हो भन्दा हामी लामो समय, झन्डै 6 महिनाभन्दा बढी समयदेखि लकडाउनमा थियौँ होइन। लकडाउन त्यस्तै अवस्था पो आउने हो कि, त्यो बिचमा धेरै दुःख पीडा होइन, आर्थिक रूपमा, सामाजिक रूपमा, धेरै रूपमा, मनोवैज्ञानिक रूपमा त्यो पीडा हामीले भोगेर आएका छौँ। त्यस्तै स्थिति पो हुने हो कि भन्ने हिसाबले पनि मान्छेहरूमा एकदमै बढी भय, डर, त्रास चाहिँ छ। पहिले त्यति धेरै थिएन। अहिले यो जुन दोस्रो जुन लहर छ त्यसको चाहिँ सङ्क्रमण दर एकदमै बढी होइन, धेरै गुणा बढी पहिलेको भन्दा, मृत्युदर पनि बढी होइन भन्ने यावत कारणले गर्दाखेरि पनि, ती समाचारहरू यहाँ बाहिर आएको कारणले गर्दाखेरि पनि भय, त्रास चाहिँ बढेर गएको छ। त्यति मात्रै होइन, जसले चाहिँ कोरोनाको खोप लगाउनु भयो होइन, खोप लगाएकालाई पनि तपाईँको सङ्क्रमण फेरि भयो भनेपछि त्यो खोपको पनि भर भएन कि मान्छेहरूमा, कतिले लगाएकै छैन होइन। त्यो खोपै लगाउन मान्छेहरू कति त्रसित छन्, अथवा पर्याप्त मात्रामा त्यो सर्वसाधारणले त्यो खोप पनि प्राप्त गर्न सकिरहेका छैनन् होइन। आर्थिक स्थिति त्यस्तै डामाडोल भएर गएको छ होइन। र जति यस्ता सङ्क्रमणहरू छिटो हुन्छ नि, अथवा यस्ता प्रकोपहरू छिटो हुन्छ, त्यति नै त्यसले चाहिँ के गर्छ, मान्छेमा भय, डर, त्रास चाहिँ बढाएर जान्छ। उदाहरणको लागि एकचोटि भुइँचालो गयो, त्यसले चाहिँ चर्काएको छ तपाईँको घर, फेरि साना त्यस्ता झड्का आयो भने
के गर्छ त त्यो जोखिम झन् बढी हुन्छ नि। भने जस्तै अब पहिले लामो लकडाउनको कारणले गर्दा यो सङ्क्रमणको कारणले गर्दा हामी मानसिक रूपमा पनि शिथिल छौँ, आर्थिक रूपमा पनि शिथिल छौँ, तङ्ग्रिन पाएको छैन होइन। कतिले जब चाहिँ अझै पनि जब छोड्नु परेको थियो, बेरोजगार हुनुहुन्छ कति साथीहरू होइन। धेरै कुराले चाहिँ तसनस भएको बेला फेरि अर्को लहर आइसकिसकेपछि त्यसले स्वाभाविक रूपमा मनोवैज्ञानिक त्रास, डर, भय बढाउनु त स्वाभाविक नै हो होइन। अर्को कुरा के पनि भन्छु भन्दा यस्तो विपत्ति पर्दाखेरि, प्राकृतिक विपत्ति, बाढी पहिरो होइन, कोरोना लगायतका चाहिँ रोग व्याधि फैलिँदाखेरि स्वभावैले त्यसले मानसिक रूपमा पनि डर, त्रास, भय चाहिँ बढाएर लान्छ। स्वाभाविक हो है, मनोसामाजिक समस्याहरू निम्त्याउँछ। तर बिस्तारै हाम्रो दैनिक सन्तुलित भयो भने, व्यवस्थित भयो भने, आत्मबललाई हामीले मजबुत बनायौँ भने बिस्तारै सामान्य रूपमा हामी सामान्य रूपमा पनि त आएका थियौँ नि त होइन। पहिलेबाट बिस्तारै सामान्य रूपमा आएका थियौँ। स्वाभाविक कुरा हो, प्राकृतिक कुरा हो कि बिस्तारै मान्छे नयाँ परिस्थितिमा एडजस्ट हुँदै जान्छ। अब यो तपाईँले भने जस्तै यो 2-4 दिन जब यो अलिकति बढी सङ्क्रमणको हल्ला बढ्यो त्यतिखेर मलाई पनि स्वाभाविक रूपमा चाहिँ तपाईँलाई पनि थोर बहुत चाहिँ के छ, अहिले पनि थोर बहुत चाहिँ डर, त्रास चाहिँ भएछ है। अब बिस्तारै एकदमै अब बिस्तारै केही समय पछाडि, हप्ता, 10 दिन, 15 दिन, 20 दिन पछाडि बिस्तारै यो डर, त्रास चाहिँ के हुन्छ, कम भएर जान्छ यदि हामीले सकारात्मक व्यवहार अपनायौँ भने है। र यस्तो विपत्तिको बेला, डर, त्रास, तनावको बेला मान्छेले दुई किसिमका बाटो अपनाउँछ, कि सकारात्मक बाटो अपनाउँछ कि नकारात्मक बाटो, गलत बाटो अपनाउँछ। जस्तो डर भयो, त्रास भयो होइन, निन्द्रा लागेन, जाँड रक्सी खाइदियो भने त्यसले समस्या चाहिँ के गर्छ, बढाउँदै जान्छ। तर यसलाई चाहिँ यस्तो परिस्थितिमा अझ सजग भएर हामीले हाम्रो दैनिक क्रियाकलापलाई होइन सन्तुलित बनायौँ, व्यवस्थित बनायौँ होइन। धेरै कुराहरू छन् है, हामीले पहिले पनि भनेका थियौँ। यस्तो अवस्थामा डर, त्रास, तनावको अवस्थामा हाम्रो दैनिकी एकदमै व्यवस्थित हुनुपर्छ। अरू बेलाको भन्दा पर्याप्त मात्रामा निद्रा हुनु पर्यो, व्यायाम गर्नु पर्यो, रिल्याक्सेसन, मेडिटेसन गर्न सकिन्छ, सन्तुलित खानपान गर्नु पर्यो, जाँड रक्सी खानु भएन होइन, लागु पदार्थतिर लाग्नु भएन। यी कुराहरू गऱ्यौँ भने होइन। र अब अहिले कोरोना यो रोग व्याधिबाट जोगिने भनेको त सुरक्षाका उपाय नै हो। ती उपायहरू अपनायौँ भने पक्कै पनि हामी जोगिन सकौँला। तर त्यसको उल्टो व्यवहार हामीले गऱ्यौँ भने पक्कै पनि यसले मानसिक रूपमा हामीलाई शिथिल बनाउँदै जान्छ, आत्मबल कमजोर हुँदै जान्छ। त्यो आत्मबललाई सबल बनाउनको लागि पनि हामीले के गर्नु पऱ्यो भन्दा हाम्रो दैनिकीलाई चाहिँ सन्तुलित गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो। र यस्तो अवस्थामा राज्यले पनि अथवा सरकार निकायले पनि के गर्नुपर्छ भन्दाखेरि, के बुझ्नुपर्छ भन्दा यस्तो विपत्तिको बेलामा स्वभावकैले मान्छेको मानसिक स्वास्थ्यमा, मनोविज्ञानमा पनि असर गर्छ, डर, त्रास बढ्छ। त्यस्तो अवस्थामा प्राथमिक मनोवैज्ञानिक सहयोग भन्छौँ क्या, अथवा हामीले मनोसामाजिक सहयोग चाहिँ प्रदान गर्नुपर्छ है। मनोसामाजिक सहयोगभित्र धेरै कुराहरू पर्छन् होइन। कतिपय अवस्थामा इन्फर्मेसन होइन, सही इन्फर्मेसन, सही जानकारी दिनु पऱ्यो, भेदभाव गर्नु भएन होइन, सुरक्षाका उपाय अपनाउनु पऱ्यो, सक्नेले सकेको मद्दत गर्नु पऱ्यो। कतिपय अवस्थामा चाहिँ तपाईँलाई मनोपरामर्श सेवा पनि चाहिन सक्छ होइन। त्यस्तो अवस्थामा पनि राज्यले, सरकारवालाले चाहिँ बेलैमा यो विषयमा चाहिँ ध्यान दिनु पऱ्यो होइन। तर हामी पाउँदैनौँ यस्तो। यो यति लामो सङ्क्रमणको अवस्थामा पनि राज्यले मानसिक स्वास्थ्यमा ध्यान दिएको, यसमा लगानी गरेको, जनशक्ति परिचालन गरेको भन्ने कुरा चाहिँ हामीले पाएनौँ क्या, देखेनौँ। जति गर्यो इन्डिभिजुअल रूपमा सङ्घ संस्थाले गरे, तर राज्यले यो विषयमा त्यति धेरै चासो नदेखाएको चाहिँ हामीले पायौँ। त्यही भएर यो विपत्तिमा जस्तो भूकम्पको कुरा गर्ने हो भने, भूकम्पको जस्तो महामारी अहिले कोरोनाको जुन फैलिरहेको फैलिँदो अवस्थामा रहेको अवस्थामा चाहिँ जस्तो भूकम्पमा जुन किसिमको मनोवैज्ञानिक त्रास थियो एकदमै त्यो किसिमको मनोवैज्ञानिक असर चाहिँ कति समयसम्म रहन्छ अथवा चाहिँ कस्तो किसिमको हुन्छ? एकदमै राम्रो कुरा गर्नुभयो। यस्तो विपत्ति पर्दाखेरि म एकदमै बुझ्ने भाषामा भन्छु, स्वभावैले यस्तो प्राकृतिक विपत्ति, भूकम्प, बाढी, पहिरो होइन, अथवा मानव निर्मित द्वन्द्वहरू होइन, यस्ता कुराहरू आउँदाखेरि त्यसले हाम्रो मनोविज्ञानमा, मानसिक स्वास्थ्यमा पनि प्रभाव पार्छ है। यसलाई चाहिँ हामी के भन्छौँ भन्दा असहज अवस्थामा, असहज परिस्थितिमा देखा पर्ने स्वाभाविक प्रतिक्रिया भनेर भन्छौँ। जस्तो यतिखेर चाहिँ डर लाग्छ होइन, निन्द्रा नलाग्ला, मनमा अनेक कुराहरू आउन सक्छन् होइन। छटपटी होला, कन्सन्ट्रेसन नहोला, काम गर्ने जोस सागर नचल्ला, रिस उठ्ला, झर्को लाग्ला, एक्लै बस्न मन लाग्ला। यी लक्षणहरू चाहिँ स्वाभाविक लक्षण हुन्, सबैलाई हुन्छ। मलाई पनि छ अहिले यो पछाडि समय जब यो बढ्यो थोर बहुत सबैलाई हुन्छ। तर बिस्तारै समय बित्दै गएपछि सब यी कुराहरू चाहिँ के हुन्छन्, कम हुँदै जान्छन्। यस्तो अवस्थामा कतिपय अवस्थामा आफूले नै आफू स्वहेरचाह गर्यो भने
होइन। अघि हामीले लाइफस्टाइलको कुरा गऱ्यौँ, सो हेरचाह गऱ्यो अनि सहयोगीले घर परिवार आफन्त साथीभाइले सहयोग गरे मद्दत गरे भने ढिलो चाँडो के हुन्छ पूर्व अवस्थामा फर्किन्छ। यदि पूर्व अवस्थामा फर्किन सकेन भने उसमा चाहिँ मनोसामाजिक समस्या अथवा मानसिक रोग देखा पर्दै जाने सम्भावना हुन्छ, जोखिम हुन्छ। त्यही भएर छोटो समयको लागि तपाईँमा डर लाग्यो, चिन्ता लाग्यो, निद्रा लागेन, छटपटी भयो, होइन के गरौँ कसो गरौँ भयो भने यसलाई चाहिँ हामी स्वाभाविक प्रतिक्रिया भनेर भन्नु पऱ्यो है, त्यसरी मान्नु पऱ्यो, स्वाभाविक रूपमा लिनु पऱ्यो। यो मानसिक रोगै लाग्यो भनेर भन्ने होइन। तर यो समस्या बढ्दै गयो भने तपाईँमा मनोसामाजिक समस्या अथवा मानसिक रोग लाग्ने सम्भावना जोखिम हुन्छ। यो नहोस् भन्नको लागि तपाईँले आफूलाई नै के गर्नु पऱ्यो, स्वहेरचाह आफ्नो केयर आफैले गर्नु पऱ्यो अथवा मद्दत माग्नु पऱ्यो, सकारात्मक व्यवहार गर्नु पऱ्यो। अघि हामीले भन्यौँ छोटकरीमा यस्तो अवस्थामा यी समस्याहरू बढ्दै गयो भने चाहिँ धेरैलाई हुने समस्या भनेको चाहिँ के हो भन्दाखेरि एन्जाइटी, जसलाई हामी डर चिन्ता छटपटी होइन भन्छौँ। एकदमै डर लाग्ने, मनमा कुराहरू खेल्ने, के होला कसो होला होइन, कोरोना पो लाग्ने कि मरिने पो हो कि घर परिवारमा कसैलाई सङ्क्रमण पो हुने हो कि यस्तो भयो भने के गर्ने होला, जीवन कसरी चलाउने, यस्तै भविष्यलाई लिएर उसले के गर्छ बढी धेरै जस्तो चिन्ता सोच मनमा आउँछ, जसलाई हामी एन्जाइटी भनेर भन्छौँ है। अब यो तनाव हुँदाखेरि पनि त्यो हुन्छ, तर यो केही तनाव हुँदाखेरि सुरुवाती चरणमा केही समय हुन्छ, बिस्तारै ठिक आफै पनि ठिक भएर जान सक्छ है। त्यस पछाडि धेरैलाई हुने अर्को समस्या भनेको चाहिँ डिप्रेसन, नैराश्यता र सँगसँगै आत्महत्याको जोखिम बढेर जान्छ है। अर्को चाहिँ तपाईँको ओसिडी भन्छौँ, अहिले पछिल्लो समयमा ओसिडीको समस्या पनि बढेर गएको छ है। हात धोको दोही गर्ने, मलाई सङ्क्रमणको भइन्छ कि भन्ने, लुगा फेरेको फेरै गर्ने, नुहाएको नुहाइ गर्ने, बाहिर जान नजाने नसक्ने, मास्क पनि धेरै सुत्दा पनि मास्कै लगाउने, यसलाई चाहिँ हामी ओसिडी भन्छौँ है। मास्क लगाएरै सुत्ने यस्ता केसहरू धेरै हेऱ्यौँ हामी यो बिचमा होइन। एउटा भाइ आउनु भएको थियो, यो चाहिँ नाकमुखबाट कोरोना भाइरसभित्र छिर्छ भन्ने बेला बेलामा नाक पनि बन्द गर्ने, मुख पनि बन्द गर्ने आफै के सकुन्जेलसम्म गर्नुहुन्थ्यो, त्यस्तो पनि व्यवहार देखाउनुहुन्थ्यो कि यस्तो पनि हुन्छ है, त्यसलाई हामी ओसिडी भन्छौँ। यो पनि एक किसिमको एन्जाइटी नै हो। अर्को यस्तो अवस्थामा यो लामो लकडाउनमा अर्को समस्या देखा परेको समस्या भनेको चाहिँ जाँडरक्सीको कुलत एकदमै बढेर गयो है। जाँडरक्सी भनेको अब निन्द्रा लाग्दैन भन्ने चिन्ता भयो, छटपटी भयो, मनमा धेरै कुरा खेले भनेर सुरुवात गरेको जाँडरक्सी लतको रूपमा चाहिँ के हुन्छ, विकास हुन्छ है। त्यो समस्या पनि बढ्यो। त्यस्तै गरी सोसियल मिडियाको लत पनि बढेर गयो यो बिचमा, हामीले हेऱ्यौँ है, धेरै समस्या त्यस्तो पनि आयो। अर्को एक्युट स्ट्रेस डिसअर्डर भन्छौँ, एकदमै बढी तनाव एकैचोटि हुने है। एक्युट स्ट्रेस डिसअर्डर, तनाव एकदमै बढी भयो भने त्यसले चाहिँ भ्रममा पर्ने, छटपटी हुने होइन, यस्ता धेरै लक्षणहरू देखा पर्छ। त्यसै गरी मानसिक आघात, यस्ता जुन दृश्य अब अहिले हेर्नु त कति भयावह दृश्यहरू छन्, तपाईँको चाहिँ के अरे थिचेको होइन, तपाईँको अक्सिजन नपाएको, तपाईँको सामूहिक रूपमा चाहिँ चिता नपाएका यस्ता दृश्य भयावह दृश्यहरू देख्दाखेरि पनि मान्छेमा चाहिँ के हुनसक्छ, मानसिक आघात पर्न सक्छ। यो आघात पछिसम्म पनि रहन सक्छ है, ट्रमा भन्छौँ हामी। यो ट्रमा हुँदाखेरि पनि त्यस्तै निन्द्रा नलाग्ने, मनमा कुराहरू खेल्ने, त्यो दृश्य बारम्बार फ्ल्यासब्याक जस्तो आइराख्ने, त्यस्तो पनि हुनसक्छ। अनि प्यानिक एट्याक अथवा प्यानिक डिसअर्डर, एकैचोटि सास रोकिने, ऐठन हुने, चिटचिट पसिना आउने, मर्छु अब अन्तिम अवस्था रह्यो यस्तो भनेर एकदमै कठिन, शारीरिक रूपमा एकदमै कठिन कोरोनाकै लक्षण जस्तो हुन्छ है। जस्तो तपाईँले राम्रो प्रसङ्ग ल्याउनु भयो, कोरोना हुँदाखेरि पनि सास फेर्न गाह्रो हुने, ज्वरो आउने, टाउको दुख्ने होइन, झुम्म हुने, जिउ गल्ने, जिउ पोल्ने हुन्छ भने जस्तै यो मानसिक समस्या, एन्जाइटी हुँदाखेरि, स्ट्रेस हुँदाखेरि, डिप्रेसन हुँदाखेरि अथवा तपाईँको प्यानिक एट्याक हुँदाखेरि पनि लगभग हुने लक्षणहरू भनेका के हो त त्यस्तै नै हो है। के बुझ्नुपर्छ भन्दा यो मानसिक समस्या गाह्रो, सास रोके जस्तो होइन, सास अड्किए जस्तो, स्यास्या हुने होइन, लामो लामो सास फेर्ने, ऐठन भए जस्तो हुने, यस्ता लक्षणहरू पनि मानसिक समस्या हुँदाखेरि चाहिँ देखा पर्छ। त्यस्तै गरी अर्को समस्या भनेको यो डर त्रास फैलिँदाखेरि चाहिँ अलिकति बढी अर्को हुने समस्या भनेको चाहिँ कन्भर्जन डिसअर्डर, जस्तो काप्ने, चिच्याउने, लडीबडी गर्ने, माथा चढे जस्तो हुने, यो पनि यस्तो डर त्रास भयो फैलिँदा, तनाव फैलिँदाखेरि चाहिँ धेरैलाई हुने समस्या मध्येको एक हो है। यसरी यस्ता समस्याहरू चाहिँ यो कोभिडको बिचमा बढेर जान सक्छ है। यी चाहिँ मानसिक समस्याहरू हुन् जुन जुन मैले भने, र बेलैमा उसले मनोसामाजिक परामर्श सहयोग पाएन भने
प्राथमिक मनोवैज्ञानिक सहयोग पाएन भने, दैनिकलाई सन्तुलित व्यवस्थित गर्न सकेन भने, सपोर्ट पाएन भने यस्ता जोखिमहरू चाहिँ बढेर जान्छ। र पक्कै पनि यो लकडाउन पछाडि, यो कोरोनाको प्रकोप पछाडि यो मानसिक स्वास्थ्य समस्या, आत्महत्याको दर चाहिँ विश्वभरि नै बढेर गएको छ। र WHOले पनि भनेको छ है, यो सङ्क्रमणले धेरै लामो समयसम्म चाहिँ प्रभाव पार्छ, असर गर्छ, त्यो मानसिक स्वास्थ्यमा ध्यान दिनु पर्यो भन्ने कुरा त पटक पटक भइरहेको छ योभन्दा अगाडि पनि। तर यो दोस्रो त्यतिखेर पनि हाम्रो राज्यले, सरकारवाला निकायले यो विषयमा ध्यान दिएन होइन, अहिले पनि ध्यान दिएन। र मानसिक स्वास्थ्य सबैदेखि नै एकदमै के छ, ओझेलमा छ होइन। अब अहिले अझ समस्या चाहिँ के हो भन्दाखेरि, अब हामी स्वयंस्फूर्त रूपमा काम गर्ने व्यक्तिहरू पनि बाहिर गएर चाहिँ सेवा गर्न सक्दैनौँ। जस्तो भूकम्पको बेला यो मानसिक स्वास्थ्यमा धेरै राम्रो काम भएको थियो। हामी धेरै जिल्लाहरूमा गएका थियौँ होइन, धेरै NGO सङ्घ संस्थाहरूले पनि सहयोग गरेका थिए होइन। किनभने नेपालको मात्रै समस्या थियो, अरूले सहयोग गरेका थिए। अहिले त सबैको हालत उस्तै छ, आर्थिक रूपमा सबैको टाट पल्टेको छ, सहयोग गर्ने निकायहरू पनि आउन सक्ने अवस्था छैन, दूरी राख्नुपर्ने अवस्था भएको छ। यी विभिन्न यही कारणले गर्दाखेरि पनि भने जस्तो त्यो सेवा चाहिँ प्राप्त गर्न सकिरहेको छैन। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि, जसलाई चाहिँ अहिले सङ्क्रमण छ उसलाई एकदमै मनोवैज्ञानिक सहयोग, मनोसामाजिक सहयोगको एकदमै जरुरी छ। जो निको भयो, कोरोना लागेर उसलाई पनि सहयोग आवश्यक छ। उसका घर परिवारका सदस्यहरूलाई एकदमै जरुरी छ। जसको घरमा चाहिँ दुर्घटना भयो, कोरोनाको कारणले मृत्यु भयो, ती सबै परिवारका सदस्यहरूलाई मनोपरामर्श सेवा है, मनोवैज्ञानिक सेवा चाहिँ एकदमै दिन जरुरी छ होइन। जो छटपटीमा छन् होइन, जो अस्थिर छन्, अथवा बालबालिका, ज्येष्ठ नागरिक, वृद्ध, अशक्त, अपाङ्ग, यसलाई चाहिँ अलिकति बालबालिका, महिला होइन, सुत्केरी महिला, गर्भवती महिला, यस्ता वर्ग समुदाय भनेका चाहिँ यस्तो विपत्तिको बेलामा चाहिँ अलिकति जोखिममा परेका समुदाय हुन्, वर्ग हुन्। यिनीहरूलाई चाहिँ हामीले विशेष प्राथमिकतामा राखेर चाहिँ यस्ता सेवाहरू है, मनोसामाजिक सहयोगका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने हो होइन। अब यो राज्यको कारणले गर्दाखेरि पनि, अथवा अहिलेको यो परिस्थितिको कारणले गर्दाखेरि पनि यी सेवाहरू चाहिँ पर्याप्त रूपमा हुन सकिरहेको छैन होइन। सत्य तथ्य इन्फर्मेसनहरू बाहिर आएका छैनन्। अब फेरि पनि यस्ता भयहरू, यस्ता अफवाहहरू पनि फैलिन सक्छन्, पहिले पनि फैलिएका थिए होइन। अब सोसियल मिडियाको जमाना छ, कसले के पोस्ट गर्छ भन्ने थाहा छैन। त्यही भएर के बुझ्नु पर्यो भन्दा, अहिलेको अवस्थामा कसरी सुरक्षित रहने, 1, 2, 3 नम्बर भनेर भन्दाखेरि, अघि दैनिकीका कुरा गऱ्यौँ हामीले। तनावको बेलामा घटीमा 8 घन्टा सुत्नै पर्यो, तनावको बेलामा व्यायाम गर्नै पर्यो, शान्त रहन मेडिटेसन गर्नै पर्यो, खानपानमा ध्यान दिनै पर्यो होइन। अनि आफ्ना समस्याहरू सेयर गर्नु पर्यो परिवारको सदस्यहरूसँग, साथीभाइलाई। किनभने दुःख पीडाको बेलामा मान्छेले एक्लै अर्काको के गर्छ, साथ खोज्छ कि। मन्दिर जाँदा पनि मान्छे अरू बेला जाँदैन, जतिखेर पीडा हुन्छ, दुःख हुन्छ, समस्या हुन्छ, त्यतिखेर मात्रै के गर्छ मान्छे, मन्दिर जान्छ। सुखका बेला मान्छे मन्दिर जाँदैन है, वास्ता गर्दैन। त्यो भएर दुःखका बेला मान्छेलाई सहारा चाहिन्छ है। अहिले सबैलाई एक्लै अर्काको सहारा चाहिएको छ। त्यही भएर घर परिवारका सदस्यले पनि आफ्ना पीडाहरू, समस्याहरू सेयर गर्ने होइन। यो विपत्ति हो, यसलाई त रोक्न सकिँदैन, सावधानका उपायहरू अपनाउन सकिन्छ होइन। त्यो भएर हामीले के बुझ्नु पऱ्यो भने, स्वीकार गर्नु पऱ्यो परिस्थितिलाई। यो हाम्रो बसमा छैन, जे कुरा हाम्रो बसमा छ त्यो कुरालाई चाहिँ हामीले के गर्ने, अवलम्बन गर्ने होइन। यो सोच राख्नु पऱ्यो हामीले सबैभन्दा पहिले त होइन। सकारात्मक सोच राख्नु पऱ्यो। तपाईँको जीवनशैली सकारात्मक भयो भने पक्कै पनि आत्मबल पनि के हुन्छ, उच्च हुन्छ। तर मानसिक रूपमा तपाईँ कमजोर हुनुभयो, तनावमा पर्नुभयो, डिप्रेसनमा जानुभयो, एन्जाइटी भयो भने आत्मबल त्यसै, आत्मविश्वास त्यसै के हुन्छ, खस्केर जान्छ है। त्यही भएर आत्मबल बढाउने भनेको चाहिँ के हो भन्दा, जाँड सिखाएर होइन कि तपाईँ मानसिक रूपमा स्वस्थ भएर, सबल भएर, तनावरहित भयो भने मात्रै के हुन्छ, आत्मविश्वास बढ्छ। र कुराकानी गर्नु पऱ्यो, सेयरिङ गर्नु पऱ्यो, एकले अर्कालाई सपोर्ट गर्नु पऱ्यो, एकले अर्काको भावना बुझिदिनु पऱ्यो है। अब त्यो भएको कारणले गर्दा बालबालिका त्यत्तिकै जोखिममा हुन सक्छन् अहिलेको अवस्थामा होइन। युवा युवतीहरूको त्यत्तिकै अर्कै समस्या छ, ज्येष्ठ नागरिकहरूलाई अर्कै समस्या छ, अर्कै तनाव छ। त्यो भएर सबैको आफ्नै समस्या भएकोले होइन, सबैले आफ्ना समस्याहरू सेयर गर्ने, यी कुराहरू गर्न एकदमै जरुरी छ सबैभन्दा पहिले। र सहयोग गर्ने होइन, त्यो एउटा मलाई समस्या पऱ्यो भने कसलाई सेयर गर्ने त भन्ने कुरा पनि होइन। तपाईँको आफ्नो नजिकको मान्छे, घर परिवारका सदस्यहरू होइन, स्पष्ट रूपमा, निर्धक्क रूपमा त्यो सेयर गर्ने वातावरण बनाउनु पऱ्यो, माया ममता बाँड्नु पऱ्यो। र यस्तो अवस्थामा चाहिँ भौतिक होइन राहत मात्रै सबै कुरा होइन, मनोवैज्ञानिक सहयोग है, मनोसामाजिक सहयोग पनि त्यत्तिकै जरुरी हुन्छ होइन। पैसा मात्रै सबै कुराहरू होइन। त्यो मनमा जुन चोट लागेको हुन्छ, मनमा जुन पीडा हुन्छ, अथवा मन भत्पत्ती पोलेको हुन्छ
मन फाटेको हुन्छ, मन चिरा परेको हुन्छ, मन रोएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ मनमै मलम लगाउनु पर्यो। त्यस्तो अवस्थामा मनोविदहरू, मनोचिकित्सकहरू, मनोसामाजिक परामर्शदाताहरूको जरुरत पर्न सक्छ है। त्यस्तो केही समस्या भयो भने हामीले अब यस्तो बिचमा यो पहिले पनि अनलाइनबाटै नै सेवा दिएका थियौँ। अब अहिलेको अवस्थामा पनि अब 15 दिन त घटीमा निषेधाज्ञा हुँदैछ होइन। अब यो 15 दिनको बिचमा पनि हामी घरैबाट त्यस्तो आवश्यक पर्दाखेरि चाहिँ हामी सहयोग यहाँहरूलाई होइन मद्दत पक्कै पनि गर्नेछौँ। केही समस्या पऱ्यो भने निर्धक्क रूपमा आफूले आफ्ना समस्याहरू राख्नुहोला र स्वाभाविक रूपमा हो। अन्तिममा सारांशमा एक शब्दमा भन्दा यस्ता विपत्तिको बेलामा सुरुवातमा सबैलाई डर, त्रास, तनाव, छटपटी, निराशा हुन्छ र हामीले सकारात्मक जीवनशैली अपनायौँ भने बिस्तारै हामी पूर्व अवस्थामा फर्किन्छौँ। हामी सबैमा पूर्व अवस्थामा फर्किने क्षमता छ, तर हाम्रो दैनिकी चाहिँ के हुनु पऱ्यो, सकारात्मक हुनु पऱ्यो र कति केही प्रतिशत चाहिँ आफूले प्रयास गर्दा गर्दै पनि पूर्व अवस्थामा फर्कन सक्नुहुन्न। त्यस्तो अवस्थामा चाहिँ विज्ञहरूको सपोर्ट लिनु एकदमै जरुरी हुन्छ र उपचार गर्यो भने होइन, मद्दत माग्यो भने पक्कै पनि यो सबै समस्याहरूको समाधान छ होइन। अब यो यस्तो अवस्थामा देखा पर्ने समस्या भनेको चाहिँ त्यस्तो गम्भीर समस्या भन्दा पनि सामान्य खालका के यो मानसिक समस्याको पनि लेभल हुन्छ नि त, प्रकारहरू हुन्छ होइन। यो देखा पर्ने समस्याहरू भनेका सामान्य खालकै हुन् होइन, न्युरोसिस टाइपकै हुन्। त्यो भएको कारणले गर्दा यी सबै समस्याहरूको समाधान, उपचार सम्भव छ र बेलैमा चाहिँ के गर्नु पऱ्यो, विचार पुर्याउनु पऱ्यो, बेलैमा विज्ञको चाहिँ सहयोग, मद्दत चाहिँ माग्नु पऱ्यो। धेरै धेरै धन्यवाद यहाँलाई यो समयसम्म। हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।